त्यस्ता पैसाका पिटोहरूलाई धेरै अगाडि लात हालेर निस्किएको, शिरमा कफन बाँधेर निस्किएको छोरो हुँ। खबरदार, कसैले बदनाम गर्नको लागि फेरि बालिनले दिए सुकुम्बासी बस्तीलाई अल्टिमेटम, डोजर खर्च समेत सुकुम्बासीबाटै उठाउने। एकको बदला तीन लिएर सांसद छिर्ने सपना छ रवि लामिछाने। बारा दुईमा रासोपाले रमेश खरेलाई उम्मेदवार बनाउने। छोराको शुल्क तिर्न आमाको तिलहरी धितो। काङ्ग्रेसबाट कुन मन्त्रालयमा को बन्दैछ त सब जानकारी। र सरकार र मिटर ब्याज पीडित संगठन समिति बीच दोस्रो चरणको वार्ता सुरु। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकको बदला तिनजना सांसद लिएर संसद छिर्ने सपना रहेको बताएका छन्। वैशाख 10 गते तीन क्षेत्रमा उपनिर्वाचन हुन लागेको सन्दर्भमा लामिछानेले यस्तो बताएका हुन्। नागरिकता विवादमा सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि लामिछानेले चितवन 2 निर्वाचित भए पनि पद गुमाएका थिए। सोही क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा लामिछानेले चुनाव लड्दैछन्। यस्तै तनहुँ 1 र 12 रित्त स्थानमा पनि वैशाख 10 उपनिर्वाचन हुँदैछ। ती दुवै क्षेत्रमा पनि आफ्नो पार्टी विजय भएको हेर्न चाहना भएको उनले बताएका छन्। मेरो गोडामा काँडा बिजेका थिए, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन। अब स्वर्णिम दिनेहरू आउने छन् र यो देश हाम्रो पुस्ताले हाँक्ने छ। एकको बदला तीन लिएर सांसद छिर्ने सपना छ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। सो पार्टीमा अर्थविद स्वर्णिम वागले प्रवेश गर्ने चर्चा छ। तनहुँ 1 चुनाव लड्ने गरी उनले बिहिबार काङ्ग्रेस छाडेको घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 12 क्षेत्र नम्बर 2 रमेश खरेल उम्मेदवार बन्ने भएका छन्। बिहिबार राति अबेर रासोपाले सो क्षेत्रबाट खरेललाई उम्मेदवार बनाउने सूची सार्वजनिक गरेको छ। रासोपाले सार्वजनिक गरेको उम्मेदवारहरूको प्रारम्भिक सूची अनुसार पूर्व डिआइजी समेत रहेका खरेल र युवराज नेउपाने 12-2 लागि आकाङ्क्षी देखिएका छन्। सो क्षेत्रमा खरेल र नेउपाने दुवैजनाले उम्मेदवार बन्ने आकाङ्क्षा देखाए पनि नेउपानेलाई ब्याक गराएर खरेललाई उठाउने तयारी रासोपाले गरेको स्रोतले बताएको छ। यस्तै चितवन 2 पार्टी अध्यक्ष रवि लामिछाने, तनहुँ 1 स्वर्णिम वागले, ईश्वर लामिछाने र डाक्टर रूपक विक घिमिरेको नाम सूचीमा उल्लेख गरिएको छ। सो पार्टीमा उम्मेदवारका लागि दावी पेश गर्नेहरू बीच आन्तरिक रूपमा प्राइमरी इलेक्सनबाट उम्मेदवार छनौट गर्ने प्रावधान छ। प्राइमरी इलेक्सनमा सम्बन्धित निर्वाचन क्षेत्रका पार्टी सदस्यले भोट हाल्न सक्छन्। 12-2 सहित चितवन 2, चितवन र तनहुँमा वैशाख 10 उपनिर्वाचन हुँदैछ। त्यस्तै दर्शकबिन, सत्ता गठबन्धन आबद्ध 9 दलले सरकारमा सहभागी हुने दलको मन्त्रालयको सङ्ख्या र मन्त्रीको नाम टुङ्गाएका छन्। गठबन्धनमा आबद्ध 11 दलमध्ये 9 दल आजै सरकारमा सहभागी हुँदैछन्। नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी गरी 9 दलको सहभागी हुने भएको छ। नेकपा एकीकृत माओवादीका उपाध्यक्ष बेदुराम भुसालले सरकारमा 9 दल सहभागी हुने र शुक्रबार आज मन्त्री परिषद विस्तार हुने जानकारी दिए। सरकारमा 9 दल सहभागी हुने गरी मन्त्रालयको टुङ्गो लागेको छ।
मन्त्रीको नाम समेत लगभग तय भइसकेको हुँदा शुक्रबार मन्त्री परिषद विस्तार हुन्छ। नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष भूषालले भने काङ्ग्रेसले बिहिबार आफूले पाउने मन्त्रालयको टुङ्गो लागेपछि मन्त्रीको नाम पनि तय गरिसकेको छ। काङ्ग्रेसले 8 मन्त्रालय पाउने सहमति भएको छ। काङ्ग्रेस स्रोतका अनुसार उपसभापति पूर्णबहादुर खड्का सरकारमा उप प्रधानमन्त्री सहित सहभागी हुँदैछन्। उनकै नेतृत्वमा काङ्ग्रेस सरकारमा सहभागी हुन लागेको हो। गठबन्धनमा भएको सहमति अनुसार काङ्ग्रेसले अर्थ, परराष्ट्र, रक्षा, शहरी विकास, सामान्य प्रशासन, स्वास्थ्य, कानुन मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय पाएको छ। काङ्ग्रेसले अर्थ मन्त्रालयमा प्रवक्ता प्रकाश शरण महतलाई पठाउने यसअघि नै तय भइसकेको छ। यस्तै शहरी मन्त्रालयमा एनपी साउद, सामान्य प्रशासनमा धनराज गुरुङ, स्वास्थ्यमा मोहन बस्नेत, कानुनमा दिगबहादुर लिम्बू र भूमि व्यवस्थापनमा सीता गुरुङलाई पठाउने काङ्ग्रेसको तयारी रहेको छ। त्यस्तै काङ्ग्रेस सभापति खड्का र नेता रमेश रिजालको भने मन्त्रालय तय भइसकेको छैन। उनीहरू मध्ये एकले परराष्ट्र र अर्काले रक्षा मन्त्रालय सम्हाल्ने गरी सभापति शेरबहादुर देवालले जिम्मेवारी दिन निर्णय लिनेछन्। काङ्ग्रेसले मन्त्री र मन्त्रालयको नाम तय गर्ने अधिकार सभापतिलाई दिइसकेको छ। यसै गरी माओवादी केन्द्रले गृह मन्त्रालय सहित 5 एकीकृत समाजवादी र जसपाले 2-2 मन्त्रालय पाउनेछ। माओवादी केन्द्रबाट हाल सरकारमा रहेका मन्त्री नै कायम रहनेछन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष बेदुराम भूषाल र उपमहासचिव प्रकाश ज्वाला मन्त्री बन्दैछन्। एकीकृत समाजवादीले भौतिक पूर्वाधार र वन मन्त्रालय पाएको छ। यसै गरी जसपाबाट अशोक राई र राजकिशोर यादव वा प्रदीप यादव मध्ये एकजना मन्त्री हुँदैछन्। जसपाले शिक्षा र कृषि मन्त्रालय पाएको छ। नागरिक उन्मुक्ति पार्टीले युवा तथा खेलकुद मन्त्रालय पाएको छ। सो दलबाट अध्यक्ष रञ्जिता श्रेष्ठ आफै मन्त्री बन्दैछिन्। लोसपाबाट शरद सिंह भण्डारी मन्त्री बन्दैछन्। लोसपाले सरम मन्त्रालय पाउने गठबन्धनमा सहमति भएको छ। जनमत पार्टीले उद्योग मन्त्रालय पाएको छ। सो दलबाट अब्दुल खान मन्त्री छन्। उनलाई खानेपानी मन्त्रालयबाट उद्योगमा सरुवा गर्ने तयारी छ। सो दलले एक राज्य मन्त्री पनि पाउनेछ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले खानेपानी तथा सरसफाई मन्त्रालय पाएको छ। सो दलबाट महेन्द्र राई यादव मन्त्री बन्दैछन् भने आम जनता पार्टीबाट प्रभु शाह मन्त्री बन्दैछन्। भागभण्डामा केही मन्त्रालय हेरफेर हुने भएपछि भौतिक मन्त्री नारायण काजी श्रेष्ठ, गृह र सामान्य प्रशासन मन्त्री अमन लाल मोदी, ऊर्जा मन्त्री बन्नेछन्।